नमस्कार भन्न चाहन्छु। मेरी छोरी ठुली छोरी मिचु धिमाल हो। उनी चाहिँ अहिले टप 12 भोइस अफ नेपालको प्राङ्गणमा छ भनौँ न, के भन्छ उसलाई स्टेज भनौँ। आगामी दिनहरूमा अहिलेसम्म जे जति गरेको छ एकदम राम्रो छ, राम्रो हासिल छ, खुसी लागेको छ हामी सबैलाई। र ती बाहेक आउँदा राउन्डहरू अब लाइभ सो हुन्छ, र लाइभ सो चाहिँ हामी जनतालाई, श्रोताहरूलाई, दर्शकहरूलाई, जजज्यूहरूले छोडिदिनु भएको छ, तसर्थ त्यो अनुसारले हामी चाहिँ उनलाई सकेसम्म बहुमत दिएर भोटिङ गरेर आदरणीय दर्शकबिन नमस्कार। यति बेला हामी मोरङको उर्लाबारीमा छौँ र आज हामी तपाईँहरूलाई फरक किसिमको भिडियो देखाउन गइरहेको छौँ। आज कुन भिडियो देखाउन गइरहेको छौँ भने यति बेला हामी मोरङको उर्लाबारीबाट द भोइस अफ नेपालको टप 12 पुग्न सफल चेली मेची धिमालको होम भिजिटको लागि आएका छौँ। र तपाईँहरूले देख्न सक्नुहुन्छ मेची धिमालको यो घर, यही घरमा जन्मिएर मेची धिमालले यही ठाउँमा हुर्किएर आज यस क्षेत्रको नाम राख्न गइरहेकी छिन्, उर्लाबारीको नामलाई सबैतिर पुर्याइरहेकी छिन्। र उनको घरमा हामी यति बेला आएर उनको बुवा आमासँग मेची धिमालको साङ्गीतिक सुरुवातीका दिनहरू, सङ्घर्षहरू र घर परिवारको के कस्तो सपोर्ट रहेको छ, घर परिवारसँग हामी कुराकानी गर्न गइरहेको छौँ। र तपाईँहरूले यतापट्टि देख्नुहुन्छ एउटा धान काटिरहेको दृश्य छ। यति बेला धानको बालाहरू लल झुलेका छन् र यहाँ काट्ने बेला भइरहेको छ। र एउटा ग्रामीण परिवेशमा जन्मिएर त्यही पनि विपन्न परिवार, त्यसमा पनि अझ भनौँ अल्पसङ्ख्यक धिमाल जातिबाट एउटा प्रतिभा आइपुगेको छ यो स्थानसम्म। अब यो प्रतिभालाई हामीले कसरी अघि बढाउने हो, यो प्रतिभालाई कसरी सपोर्ट गर्ने हो, मेचु धिमालको भोटिङको लागि घर परिवारले कस्तो तयारी गरिरहेको छ, त हामी अब सिधै मेचु धिमालको घरतर्फ प्रवेश गर्न गइरहेका छौँ। आदरणीय दर्शकबिन नमस्कार। यति बेला तपाईँहरू हेरिराख्नु भएको छ हाम्रो युट्युब च्यानल, र यति बेला हामी मोरङको उर्लाबारी सुनजडामा आइपुगेका छौँ। तपाईँहरूले थाहा पाइराख्नु भएको छ मोरङको उर्लाबारी सुनजडाकी एकजना चेली यति बेला द भोइस अफ नेपालको टप 12 पुग्न सफल भएकी छिन्, मेचु धिमाल। यति बेला उनको चर्चा यत्र तत्र सर्वत्र भइरहेको छ। मेचु धिमालको गायनको विषयलाई लिएर यति बेला सबैतिर चर्चा भइरहँदाखेरि मेचु धिमालको घर हामी पहिलो पटक आएका छौँ, र मेचु धिमालको घरमा उहाँको बुवा आमासँग मेचु धिमालको साङ्गीतिक यात्रा, आरोह अवरोह लगायत विविध विषयमा कुराकानी गर्न गइरहेको छौँ। र यति बेला मसँग मेचु धिमालको बुवा सन्तुलाल धिमाल र आमा गीता कुमारी धिमाल हुनुहुन्छ, उहाँहरूलाई म स्वागत गर्न चाहन्छु। नमस्कार। नमस्कार। धन्यवाद। सन्चै हुनुहुन्छ? एकदम आराम हुनुहुन्छ? आरामै हुनुहुन्छ? हजुर, आरामै। तपाईँको छोरी मेचु धिमाल हुनुहुन्छ? हजुर। अहिले द भोइस अफ नेपालको टप 12 पुग्नु भएको छ, कस्तो लागिरहेछ? हजुर, एकदम खुसी हो। उनको सङ्घर्ष राम्रो छ, अझै पनि अगाडि राम्रो होस् भन्ने हाम्रो कामना छ। आमालाई कस्तो लागिरहेछ? आमालाई आमालाई पनि एकदम राम्रो, खुसी लागिरहेछ है। हाम्रो यो धिमाल समुदायबाट छोरीलाई पठाइरहेछौँ, उहाँ गाउनलाई, गायिका बनाउनलाई बनाइरहेछौँ हामीले, होइन? अनि अब खुसी लागिरहेछ, एकदमै खुसी हुनुहुन्छ है। खुसी छु। अब तपाईँको छोरी त्यहाँ पुग्नु भएको छ, अरूको पनि सबैजनाको छोराछोरीहरू सबै पुग्नु भएको छ, त्यहाँ टप 12 पर्नु भएको छ, होइन? तपाईँले, तपाईँहरूले आफ्नो छोरी चाहिँ त्यहाँसम्म पुग्छन् भनेर होइन कल्पना गर्नुभएको थियो, सोच्नु भएको थियो? त्यो अब सुरुमा यस्तो हो, अब फ्युचर कसले थाहा हुन्छ र पनि एउटा अडिङ लिएर आफ्नो चाहिँ त्यसलाई आफ्नो सदैव दायाँ बायाँ नसोची कहिले काहीँ उकाली ओह्रालो होला अरे, लडिन्छ गिडिन्छ र पनि उनले चाहिँ कन्टिन्यू चाहिँ दिइराखेको हुँदाखेरि त्यसको लक्ष्य अहिलेसम्म आएको हो भन्ने मलाई लाग्छ।
उनको निरन्तरताको छोरीको गीत चाहिँ कस्तो लाग्छ तपाईँलाई चाहिँ होइन आफैले आफूलाई सुन्दाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई? हजुर, म बारम्बार सुन्छु, क्यारे सुनिरहेको छु, रमाइलो लाग्छ, इन्ट्रेस्टिङ छ, शब्दहरू सङ्गीत भयो, म पनि सङ्गीतमा चासो राख्ने व्यक्ति नै हुँ र खुसी लाग्छ। सङ्गीतमा इन्ट्रेस्ट राख्नुहुन्छ तपाईँ? सुन्छु, त्यो गाउने त होइन, जे होस् मनोरञ्जन लिन्छु सङ्गीतबाट। घर परिवारमा को को हुनुहुन्छ? म यता आमातर्फ गएँ, तपाईँहरूको घर परिवारमा को को हुनुहुन्छ? तपाईँको परिवारमा को को हुनुहुन्छ? मेचु तपाईँको छोरी भयो होइन, कतिजना छोराछोरीहरू हुनुहुन्छ, को को हुनुहुन्छ बालबच्चाहरू? हजुर, मेचु ठुली छोरी हो। हजुर, मायाली, सायली, कान्छी, चार बहिनी हुनुहुन्छ है। अनि उहाँ चाहिँ गायनमा आबद्ध हुनुहुन्छ मेचु चाहिँ। अरू चाहिँ के गर्नुहुन्छ? अरू माइली छोरी पढिरहेछ है। हजुर, साइली छोरी पनि पढ्दैछ सिक्समा। हजुर, कान्छी छोरी टुमा पढ्दैछ अहिले, मेरो सानै छ। मेचु धिमालले चाहिँ कहिलेदेखि गीत गाउन थालेको? ऊ गाउन थालेको यस्तै अलिअलि त गाउँथ्यो है, पहिलादेखि गाउँथ्यो, सुरुमा त डान्स गर्थ्यो। हजुर, डान्स गर्थ्यो, सर हुनुहुन्थ्यो, सरहरू लानुहुन्थ्यो, सरहरूले नै कार्यक्रमहरू हुँदाखेरि लानुहुन्थ्यो गाउनलाई, गाउनुभन्दा पनि डान्स गर्न लानुहुन्थ्यो कार्यक्रममा। अनि त्यस्तै अब पछि पछि त्यस्तै टुवेल्भ पढ्दा होला हौ, प्लस टूमा, प्लस टूमा। अनि त्यहाँदेखि उसले भन्न थाल्यो, मम्मी म त गायक बन्छु भनेर मलाई फकाउन थाल्यो। मम्मी छोरी भएर यस्तै खेती गर्थ्यौँ नि त हामी। हजुर, अनि खेती गर्दाखेरि यसरी धान के अरे घाँस उगाल्दाखेरि खेती किसानी काम गर्दाखेरि साह्रै उसले मलाई फकाउँथ्यो, मम्मी म गायक बन्छु भन्थे। म चाहिँ छोरी मान्छे हो, गायक भन्नेको त अब धेरै टाढै जानुपर्छ, टाढै पठाउनुपर्छ, मम्मी डेडीदेखि अलग्गै हुन्छ, टाढै हुन्छ भने आफूलाई चाहिँ अलिक डर हुन्थ्यो कि त्यति बेला डर हुन्थ्यो। अनि त्यसरी नै उसले मन नमानिकनसम्म त ऊ त खुसी नै नहुने। हजुर, एउटा आग्रह एउटा अभिभावकलाई सोधिरहेको छ उसले, म गायिका बन्छु भने। हजुर, अनि नमानिकनसम्म त ऊ त खुसी नै नहुने। अनि त्यतिकै अब होस् न त भन्दै अनि मैले त्यसरी नै भनिराख्ने, गायक बन्छु, जान्छु काठमाडौँ, जान्छु उतै पढ्छु भनेर त्यसरी नै भन्ने। यहाँ टेस्ट पास गरिसकेपछि त उता काठमाडौँ नै जान्छु भनिराख्ने खालि। अनि अब टाढा किन पठाउनु, अब त्यत्रो टाढा पठाएपछि त अब दिदीबहिनी अलग हुन्छ, कता बस्नु, कता खानु, कता के गर्नु, त्यही माथि छोरी मान्छे भनेर अलिक आफूले चाहिँ डर हुन्थ्यो। अनि त्यसरी फकाएँ, अनि दमक पठाएँ क्याम्पसहरू हेर्नु, दमक कलेजमा। हजुर, अनि जुनमा पढ्छ त्यसैमा आफैले छान्नु, जानु, हेर्नु, आफूले जुनमा इच्छा लाग्छ त्यसमै पढ्नु भनेर उसलाई नै रोज्न लाएँ। हजुर, उसलाई नै रोज्न लाएपछि अनि युनी कलेजमा 11-12 चाहिँ त्यहीँ क्लियर गरेर, अनि 12 क्लियर गरेर अनि काठमाडौँ फेरि जान्छु भन्न थालेँ अनि पठाइदिएको। तपाईँहरूलाई पहिलोचोटि उसले गीत गाएको चाहिँ याद छ? कुनै कार्यक्रममा यसरी गाएर जितेर पुरस्कार ल्याएर होइन, उसलाई पनि त अब त्यतिकै त अब ऊ नाच्ने मान्छे पहिला होइन। हजुर, उसलाई चाहिँ कहाँबाट त्यो रस चाहिँ भिजो त एउटा गीत नै लागौँ, एउटा गाउँ भन्ने चाहिँ एउटा वातावरण चाहिँ कसरी बनाऊ? त्यो उनको त अब इच्छा त जागर नै थियो होइन, सुरुदेखि नै, बाल्यकालदेखि नै क्रमशः बढ्दै आएको हो। बिचमा प्लस टू पढ्दाखेरि एउटा अफर पनि आएको हो र त्यसमा हाम्रै धिमाल जातिको भूमि रक्षक मुभीको लागि सायद दुईवटा गीत गाएकी होला। त्यसैमा फर्स्टचोटि चाहिँ रेकर्डिङ भएको त्यहाँ भएको। अब जस्तै स्कुलहरू पढ्दाखेरि होइन, उसले सुनगाबा स्कुल पनि पढेको हो नि, सुनगाबा बोर्डिङ उर्लाबारीको सुनगाबामा पनि पढ्नु भएको थियो। हामीले चाहिँ पहिला इन्टरभ्यू गर्दाखेरि मैले त्यहाँ स्कुलमा पनि गाउँदाखेरि पुरस्कार जितेपछि चाहिँ अलिकति हौसला बढेर गायनमा म लागेको छु भन्नुहुन्थ्यो होइन। त्यसरी स्कुलतिर पुरस्कारहरू जितेर ल्याएको तपाईँहरूलाई याद छ? कलेज ल्याएको थिएँ, कति थुप्रै गाउनु भएको सुनगाबा पनि पढेको, त्यही सुनगाबा
एसएलसी त्यहाँसम्म पार गरेँ अनि युनि कलेजमा दमक पढेको. अब मम्मीले धेरै कुराहरू सोधेर अघि बढ्नु भएको रहेछ होइन मेचुरले. अब मम्मी म यसरी गायन क्षेत्रमा लाग्छु भनेर. अब मम्मीको त अब एउटा आमा र छोरी भनेको त आमा छोरी मात्रै होइन साथी साथी जस्तै पनि हुन्छ. आमाको त धेरै सपोर्ट दिएको. अब बुवाको चाहिँ कस्तो छ यो छोरीको लागि तपाईँले कस्तो सहयोग गरिराख्नु भएको छ? मैले त अब त्यही हो, अब डिसिजन जे गर्छ त्यो सही नै होला भन्न थाल्दछु. म आर्थिक रूपमा चाहिँ मैले हेल्प गर्ने हो. हजुर, म पोजिटिभली. तपाईँहरूको आय चाहिँ के छ यो घरमा? तपाईँहरू कसरी, तपाईँ वैदेशिक रोजगारमा पनि विदेश गएर छोरीलाई सहयोग गर्नुभएको? त्यो हजुर हजुर डेफिनेटली हो. साधारण किसान हो हुन त होइन, हजुर देखिराख्नु भएको छ. ती ती बाहेक अतिरिक्त चाहिँ मेरो चाहिँ वैदेशिक रोजगार नै हो. अहिले पनि म चाहिँ यसमै समर्पित छु. त हाल चाहिँ बिदामा छु म. हिजो एउटा यही गाउँमा एउटा हुर्किएको होइन तपाईँहरूकी छोरी आज एउटा नेपालको एउटा ठुलो प्लेटफर्म भएको होइन. अब सबले हेरिरहेछन्, सारा विश्वले होइन गीत गाइरहेछन्, एउटा मञ्चमा गएर एउटा दर्शकहरूको वा वा ताली होइन सबैको जजहरूको पनि मन जितिराख्नु भएको छ. त्यो एउटा आफ्नो बुवाआमालाई चाहिँ एउटा काँचको पर्दामा एउटा छोरीलाई चाहिँ यसरी गाउँदै गरेको त्यो सारा मान्छेले होइन हेरिरहेको देख्दा चाहिँ कस्तो हुँदो रहेछ त्यति बेला? हजुर, त्यो त एकदम राम्रो हो नि, खुसीको कुरो हो, एकदम गर्व हुन्छ होइन. किनभने सबैले साथ पनि दिइराख्नु भएको छ, यो हामीले थाहा छ. कतिपयलाई थाहा नहोला, त्यो बिस्तारै उहाँलाई पनि जानकारी हुन्छ. अब तपाईँहरू मिडिया लाइनमा आउनुहुन्छ होइन, अब प्रचार प्रसारण त अवश्य हुने नै छ. यस्तै गरी हामी चाहिँ उनको सपोर्टको लागि चाहिँ जे जसरी हुन्छ मिडिया मार्फत हो अथवा कुनै सञ्चार माध्यम होस् त्यो अनुसारले हामीले सेयर गर्नुपर्ने हुन्छ. अहिले तपाईँहरूसँग चाहिँ अब उनी अहिले अब त्यहाँ क्लोज क्याम्पमै छिन् होइन, त्यहाँको अब जस त्यहाँ अनुबन्धित भएको छन् त्यहाँ भोइस अफ नेपालमा तपाईँहरूसँग कुराकानी अहिले बिचमा केही भइरहेछ कि छैन? अहिले तत्काल छैन. तत्काल केही त्यस्तो कुराहरू छैन, आज म यस्तो गीत गाउँदैछु हेर्नु होला यस्तो भनेर केही त्यसरी भएको छैन, हुँदैन पनि. अहिले सम्पर्क खालि हेलो है होइन, खबर के कस्तो छ त्यो मात्रै कुरो हुन्छ. तपाईँहरू भोइस अफ नेपाल हेर्नुहुन्छ? नछुट्याइ हेर्नुहुन्छ? हेर्छौँ हामी च्यानलमा पनि हेर्ने. इनकेस छुट्यो भने अब होइन कहिले काहीँ लाइन जान्छ के हो होइन, अनि मौका आएको बेला युट्युबमा हेर्छौँ. युट्युबमा हेर्नुहुन्छ. अब मेचु धिमालले चाहिँ कस्तो कस्तो चाहिँ सङ्घर्ष गरेर यो क्षेत्रमा आइपुगिन् अलिकति तपाईँहरूलाई थाहा छ उनका सुख दुःखका क्षणहरू? यो म्याक्सिमम भन्दा म त अब प्राय बाहिर बस्ने जाने होइन, मम्मीलाई थाहा छ. अब यो गीत गाउन अब अघि बढ्न त होइन, अब परिवारहरूले पनि अब खर्च वर्ष सहयोग गर्नु भएको छ धेरै होइन. कस्तो कस्तो तपाईँहरूले चाहिँ कस्तो कस्तो अलिकति समस्याहरू झेल्नु भएको छ? समस्या त हुन्छ नै होइन, गायक क्षेत्रमा गएपछि त त्यहाँ अब त्यतिकै हुँदैन, अलिअलि खर्च त चाहियो. त्यहाँ बस्न चाहियो, खान चाहियो, लाउनु चाहियो, सबै थोकाहरू चाहिन्छ त्यहाँ गएपछि होइन. खर्च त लागेछ धेरै, उहाँले नै सबै खर्च गर्छ. त यता मै मनी यति चाहियो भनेपछि अब यता अब सल्लाह लिन्थेँ श्रीमानसँग होइन, अनि हुन्छ. कहिले पनि माइ भन्नु भएन त्यस्तोमा. कहिले काहीँ अब सुरुवाती दिन हुन्छ होइन, सुरुवाती दिनमा कहिले काहीँ मेचुलाई चाहिँ गायनमा बढ्दा बढ्दै कहिले छोडौँ छोडौँ जस्तो त्यस्तो मम्मी छोड्छु अब यो गायनमा यस्तो केही रहनर्छ भन्ने त्यस्तो तपाईँहरूलाई प्रतिक्रिया आयो कि आएन? कहिले आएको छैन, आएको छैन त्यस्तो, सायद आउँदैन पनि होला. उनको अनि आफैले पनि भनेको छ यो सङ्गीत लाइनलाई अब छोड्न सकिन्न, म निरन्तर नै दिन्छु भन्छ. अब मेचु धिमाल चाहिँ हिजो अस्तिसम्म अब सामान्य गीत गाउँदै हुनुहुन्थ्यो, आज भोइस अफ नेपालले अगाडि बढाइदिएको छ नि त होइन, एउटा चिनारी भइदिएको छ. अलिकति त्योभन्दा अगाडिको दिनमा जाउँ, तपाईँहरूलाई चाहिँ कहिलेकाहीँ छोरीलाई चाहिँ गीत सङ्गीतमा लागेर लगाइयो होइन, अब हामीले अब तपाईँहरूले सपोर्ट गर्नुभयो, कहिलेकाहीँ गलत बाटोतिर पो छोरीलाई अरू पेसैमै बा अब डाक्टर इन्जिनियर बनाएको बा होइन केही हुन्थ्यो कि बा भविष्य भन्थ्यो, अब यो गायनमा गीत गाएर गाउन पठाइयो अब के हुने हो भन्ने जस्तो तपाईँहरूलाई पिरौलो हुन्थ्यो कि? त्यो पिरौलो त सुरक्षित असुरक्षित कुरा एक ठाउँमा छँदैछ होइन. हजुर, त्यो सेफ्टी चाहिँ हुनुपर्छ, आफूले आफैलाई चाहिँ कसरी सुरक्षित गर्ने भन्ने कुरो त्यो व्यक्तिगत कुरो हो. र उनको चाहिँ सुरुदेखि त्यही रुचि भएर
उनको आत्मजागरण थियो, चाहनै त्यही थियो म्युजिक लाइन। त्यो भएर यहाँ प्लस टू सकेर बाँकीका एजुकेसन काठमाडौँ लिएको हो उनले। काठमाडौँमा जोइन गरेपछि उनले फेरि प्लस म्युजिक पनि अध्ययन गरेकी हो, उनकै चाहना हो यो। त्यसैले केही बाधा अवरोध त्यस्तो अप्ठ्यारो चाहिँ हामीले फिल छैन। उनकै रुचिको पेसा, रुचिको पेसा हो होइन, त्यही बाहेक अरू चाहिँ म किन गएनन् होला भन्ने हाम्रो गुनासो छैन। कहिलेकाहीँ चाहिँ अब तपाईँहरू त एउटा घर परिवार हुनुहुन्छ होइन, हजुर, छरछिमेकहरूबाट चाहिँ कस्तो पाउनु भएको छ? पहिला पहिला त फल्लाको छोरी गीत गाएर हिँड्छन्, अब के हुने हो भन्नेहरू, त्यस्तो तपाईँहरूलाई अलिकति डर त्रास देखाउने हुन्थ्यो कि? कदापि छैन, भएन पनि त्यस्तो होइन, सकेसम्म सपोर्टमै हो, मन पराइदिने हो होइन, बरु राम्रो सहानुभूति दिने हो, उत्प्रेरक गर्ने हो, किन यस्तोमा गयो भन्ने कुरो चाहिँ कदापि आएन। अहिले तपाईँले हेरिराख्नु भएको छ, उसले गाएको कुन गीत चाहिँ मनपर्छ तपाईँहरूलाई अहिलेसम्मको, अहिले होइन हेर्नुभयो एउटा कुनै यसो मनमा अलिक यो चाहिँ राम्रो गाए भन्ने चाहिँ तपाईँलाई कुन लाग्छ? गीतहरू अब सबै राम्रै लाग्छ मलाई, हजुर। अब यो भोइसको गीत त अब उनको के अरे कम्पिटिसनको दौरानमा गाउनु पर्ने हो, परेको हो होइन। ती बाहेक अगाडि उनले नि एल्बमहरू बनाएको छ, तपाईँहरूले थाहा नै होला होइन। मलाई मनपर्ने चाहिँ के भन्छ, गागरीको पानी भन्ने, गागरीको पानी तपाईँहरूलाई एकदमै मनपर्छ। मनपर्छ, अरू पनि छन्, अब सबै भनेर साध्य हुन्न होइन, त्यस्तै हो। आमालाई चाहिँ कुन गीत मनपर्छ उसको? मलाई त सबै मनपर्छ, शब्दहरू। मेजु धिमाल चाहिँ अब टप टुवेल्भमा पुग्नु भएको छ होइन, तपाईँको छोरी, हजुर। अब यो अब गायनले मात्रै नभएर अब गाउने आफ्नो कला त छँदैछ होइन, भोटिङ गाउनतर्फ अब धकिलिँदैछ, पुगिसक्यो, कसरी अब छोरीको लागि चाहिँ तपाईँहरूले कसरी अघि बढ्ने विचार बनाइराख्नु भएको छ? अब भन्नुहोस् न, अब जजले निर्णय गर्ने राउन्ड सिद्धिसक्यो एक हिसाबले होइन, टप टुवेल्भमा अब लाइभ सो हुने हो आगामी दिनहरूमा, हप्ताहरूमा। अब जनताले छोडेको छ सबै, त्यही अनुसारले अब हामीले चाहिँ सकेसम्म उनलाई भोटिङ गरेर सपोर्ट गरेर पोजिटिभली चाहिँ उनलाई अगाडि बढाउनु पर्ने अवस्था आएको छ। तपाईँहरूलाई चाहिँ अब यहाँको छरछिमेक अनि समुदाय, यहाँको स्थानीयवासी, स्थानीय क्लबहरूले चाहिँ अब के यसो तपाईँहरूसँग सम्पर्कमा आउनु भएको छ, अब कसरी अघि बढ्ने भनेर? हजुर, यो अहिलेसम्म क्लबमा आएको तपाईँहरू फर्स्ट टाइम हो होइन, बाँकी छरछिमेकीको कुरो रह्यो, उहाँहरू सबै पूर्ण रूपमा सहमत हुनुहुन्छ सपोर्टको लागि। अब अन्त्यमा हाम्रो यो भिडियो हेरिराख्नुहुने हजुर दर्शक महानुभावहरूलाई के भन्नु चाहनुहुन्छ? हजुर, सबैलाई नमस्कार भन्न चाहन्छु। मेरी छोरी, ठुली छोरी मेचु धिमाल हो, उनी चाहिँ अहिले टप टुवेल्भमा भोइस अफ नेपालको प्राङ्गणमा छ भनौँ न, के भन्छ उसलाई स्टेज भनौँ। आगामी दिनहरूमा अहिलेसम्म जे जति गरेको छ एकदम राम्रो छ, राम्रो हासिल छ, खुसी लागेछ हामी सबैलाई। र ती बाहेक आउँदा राउन्डहरू अब लाइभ सो हुन्छ, त्यो लाइभ सो चाहिँ हामी जनतालाई, श्रोताहरूलाई, दर्शकहरूलाई, जजजीवहरूले छोडिदिनु भएको छ, तसर्थ त्यो अनुसारले हामी चाहिँ उनलाई सकेसम्म बहुमत दिएर भोटिङ गरेर उनलाई अगाडि बढाउँ भन्ने हामी सबै मिलेर साथ सपोर्ट दिनुपर्ने अवस्था आएको छ। यही आग्रह गर्न चाहन्छु तपाईँहरू सबैलाई यही मिडिया मार्फत। नमस्कार, धन्यवाद। आमा के भन्नुहुन्छ? मेरो पनि त्यही हो, सबैले अब भोटिङ गरिदिनु भन्न चाहनुहुन्छ? हजुर, भोटिङ गर्न भन्न चाहन्छु म पनि, सबैले जति पनि हुनुहुन्छ होइन, दर्शकहरू हेर्नेहरू सबैजना, त्यसमा सबैलाई धन्यवाद, नमस्कार। धन्यवाद छ दर्शकबिन। यति बेला तपाईँहरू हेरिराख्नु भएको थियो उर्लाबारी सुनझोडा निवासी मेचु धिमालको बुवा आमासँगको कुराकानी। र मेचु धिमाल यति बेला द भोइस अफ नेपालको टप टुवेल्भमा पुग्न सफल भएको छिन्। र तपाईँहरूलाई पनि मेचु धिमालको गायन राम्रो लाग्छ भने तपाईँहरूले पनि भोटिङ गरेर मेचु धिमाललाई विजयी बनाउन सक्नुहुनेछ भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुत तेजन खड्का बिदा माग्न चाहन्छु। हस्त नमस्कार, सेवा पाखा।